रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। विश्वभर कोभिड संक्रमण फैलिएपछि स्वदेश प्रवेश गर्ने करिब 64,000 नेपालीको पहिचान। सबै 753वटै स्थानीय तह संक्रमण नियन्त्रणका लागि सक्रिय रहेको सरकारको दावी। सरकारले एलपी ग्यासको आपूर्ति नियमित गरेको दावी गरिरहँदा बजारमा भने सिलिन्डरको अभाव। 68 ग्यास बुलेट धादिङमै रोकिए। कोभिड-19 संक्रमणका कारण विश्व अर्थतन्त्र 90 वर्ष यताकै खराब अवस्थामा। 1 वर्षपछि मात्र आंशिक सुधारको संकेत देखिने आईएमएफ को भनाई। र वर्ल्ड टेस्ट च्याम्पियनशिप अन्तर्गत अस्ट्रेलिया र बंगलादेश बीचको सिरिज स्थगित। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा। कोभिड-19 संक्रमण नियन्त्रण तथा उपचारका लागि सबै 753वटै स्थानीय तह सक्रिय रहेको दावी सरकारले गरेको छ। प्राप्त स्रोत साधनको सदुपयोग गर्दै हरेक स्थानीय तहले क्वारेन्टिन निर्माण गरेको सरकारको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुराकानी गर्दै सामान्य प्रशासन तथा संघीय मामिला मन्त्री हृदय त्रिपाठीले सम्पूर्ण तहमा एउटै कार्यविधि बनाएर कोष परिचालन, राहत संकलन र वितरण लगायतका काम भइरहेको बताउनुभयो। विपद व्यवस्थापन कोषको रकम यसपालि सबभन्दा बढी राम्रोसँग सदुपयोगी स्थानीय तहले यस्तै कोभिड-19 को विरुद्धमा चाहिँ जुन अभियान क्वारेन्टाइन स्थानीय क्वारेन्टाइनहरू बनाए, तिनीहरूलाई खानपिनको व्यवस्था, तिनीहरूले बस्ने व्यवस्थाहरू जुन गरे, त्यसमा चाहिँ सुरुमा नै उनीहरूले विपद व्यवस्थापन कोषको पैसा खर्च गरेपछि सरकारले जो 16 गतेको निर्णयपछि त्यो अनुसारका कोषहरू गठन भएका छन्। संघीय सरकारबाट गएको समानीकरण कोषको पैसा हो त्यसमा राख्ने, विपद व्यवस्थापनको कोषको पैसा राख्ने र स्थानीय तहको आफ्नो आय स्रोतको पैसा पनि उहाँहरू राख्न सक्नुहुन्छ र साथै विभिन्न सामाजिक संस्था व्यक्तिले जुन दिने अनुदान छ त्यो त्यही कोषमा राख्ने। यो एक रूपता नै छ यसमा। प्रत्येक प्रदेशमा उपसचिवलाई खटाएर राहत रकम वितरण लगायतबारे अनुगमन जारी राखेको बताउँदै मन्त्री त्रिपाठीले 2.5 लाख बढी परिवारलाई राहत वितरण गरेको जानकारी दिनुभयो। हामी एकदमै निरन्तर अनुगमनमा छन्। 7 जना उपसचिवहरू प्रत्येक प्रदेश स्तरीय स्थानीय तहलाई निरन्तर अनुगमन गरिराख्नु भएको। एउटा जुन रिपोर्ट आयो राहत वितरणकै विषयमा पनि 2,54,783 परिवारलाई राहत चाहिँ वितरण स्थानीय तहले देशभरि नै गरेको अवस्था छ। विश्वमा कोभिड-19 संक्रमण सुरु भएपछि हालसम्म नेपाल प्रवेश गरेका करिब 64,000 जनाको पहिचान भएको बताउँदै मन्त्री त्रिपाठीले उनीहरू सबै क्वारेन्टिनमा रहेको उल्लेख गर्नुभयो। भारतबाट फर्किएका नेपालीहरू क्वारेन्टिनमा नबसिदा समस्या निम्तिएको भए पनि विदेशबाट फर्किएका व्यक्तिप्रति समाजको दृष्टिकोण राम्रो नभएकाले केही समस्या देखिएको मन्त्री त्रिपाठीको भनाइ थियो। एक किसिमले हाम्रो समाजले हेर्ने पनि त मानव कोरोना नै बोकेर आएका छन्, यिनीहरू विदेशबाट आए, हामीलाई अप्ठ्यारोमा पारे भने एउटा सामाजिक जुन एउटा घृणा अथवा चाहिँ हेर्ने दृष्टिकोण पनि कहीँ काम गरेर त्यो व्यक्तिहरूको आफूलाई प्रस्तुत गर्न अप्ठ्यारो भयो। हामी बाहिरबाट आएको भनेर भन्न नसक्ने अवस्था। तर स्थानीय तहमा छिमेकीहरूले पनि होइन उहाँ त इन्डियाबाट आउनु भएको छ, उहाँ बालानबाट यो घरमा आउनु भएको छ भन्ने कुराहरूलाई पहिचान गरेर त्यो लगत लिने कामहरू गरेर त्यही तथ्याङ्कलाई सबैले प्रयोग गरिरहेका छन्। करिब 64,000 को चाहिँ एउटा लगत हामीले विभिन्न वडा कार्यालयहरूले विभिन्न स्थानीय तहले पठाएको अवस्था छ। उनीहरू सबै निरन्तर सम्पर्कमा रहेको मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। भारतबाट प्रवेश गरेकाहरूको खोजी भइरहेको जानकारी दिँदै स्थानीय युवा तथा छिमेकको सहयोगमा अधिकांशलाई भने क्वारेन्टिनमा राखिएको बताउनुभयो। तराईका केही स्थानीय तहमा राहत वितरण निष्पक्ष हुन नसकेको स्वीकार्दै मन्त्री त्रिपाठीले त्यसको अनुगमन पनि भइरहेको बताउनुभयो। लकडाउन जारी रहँदा एलपी ग्यासको आपूर्ति नियमित भइरहेको दावी सरकारले गरे पनि रिफिल गर्ने उद्योगहरूमा सिलिन्डरको अभाव देखिएको छ। बजारमा गएका सिलिन्डर फिर्ता नहुँदा उद्योगहरूमा सिलिन्डर अभाव भएको हो। काठमाडौँ र छिमेकी जिल्लाका ग्यास उद्योगहरूमा सिलिन्डर फिर्ता नभएपछि ढुवानी गर्ने 68 ग्यास बुलेट धादिङमै थन्किएका छन्। सरकारको आधा मात्रै ग्यास दिने निर्णयले बजार गएका ग्यास सिलिन्डरहरू पनि बिक्री नभएपछि सिलिन्डर अभाव भएको हो। थाक्रे 7 जुङ्गे खोला स्थित श्री ग्यास उद्योगले काठमाडौँ र धादिङमा 1,01,464 सिलिन्डर बजार पठाएको छ। 6वटा बुलेट भण्डारण क्षमता भएका सो कम्पनीको मासिक 248 टन आयात गर्न पाउने अनुमति छ। तर भएका सिलिन्डरमा आधा मात्रै भर्ने सरकारी निर्णयले ग्यास नै बिक्री नभएको उद्योगका स्टोर किपर श्यामकृष्ण उप्रेतीले बताउनुभयो। उप्रेतीका अनुसार 14.2 केजी ग्यास भरेर बजार पठाउने भएकाले भर्न सजिलो भए पनि आधा भर्दा पुरै समय निगरानी गर्नुपर्ने, ढुवानी खर्च र जनशक्तिको खर्च पनि उति नै लाग्ने भएकाले घाटा भइरहेको छ। बजारमा लकडाउन अघि नै उपभोक्ताले ग्यासको जोहो गरेर राखी
पछि आधा ग्यास किन्न नमानेका कारण आधा भरेर पठाएका सिलिन्डरहरू बजारमै होल्ड भएका हुन्। पृथ्वी राजमार्गसँग जोडिएका होटलहरू बन्द रहेकाले पनि माग कम भएको उद्योगीहरूको भनाइ छ। धादिङका 13वटा ग्यास रिफिल गर्ने उद्योगहरूले करिब 10 लाख सिलिन्डर बजार पठाएका छन् भने सामान्य अवस्थामा दैनिक 20,000 सिलिन्डर बजार पठाउने गरेका छन्। चितवनको कुरिन्टारदेखि नौबिसेसम्मको पृथ्वी राजमार्गमा पर्ने 19वटा ग्यास भर्ने उद्योगहरू सञ्चालनमा छन्। धादिङका 19वटा ग्यास उद्योगहरूले मात्र दैनिक 20,000 सिलिन्डर ग्यास राजधानी पठाउने गरी मासिक 205 बुलेट ग्यास आयात गर्ने गरेका छन्। लकडाउनका कारण नेपालमा अलपत्र परेका विदेशीलाई स्वदेश फर्काउन आज काठमाडौँमा रहेका कोरिया, जापान र बेलायतका दूतावासले 3वटा जहाज चार्टर गर्दैछन्। आज एउटा कार्गो उडान र 3वटा उद्धार सहित 4वटा अन्तर्राष्ट्रिय उडान हुनेछ। नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजकुमार छेत्रीका अनुसार काठमाडौँमा रहेका यी 3 मुलुकका दूतावासको अनुरोधमा आज 3वटा अन्तर्राष्ट्रिय चार्टर उडान हुन लागेको हो। काठमाडौँ स्थित बेलायती दूतावासले नागरिकका लागि टाइटन एयरको जहाज दोस्रो पटक काठमाडौँ ल्याउँदैछ। काठमाडौँ स्थित बेलायती राजदूत निकोला पेल्लिटले ट्विटरमा अर्को साता दूतावासकै पहलमा तेस्रो चार्टर उडान हुने उल्लेख गर्नु भएको छ। बेलायती दूतावासले नेपाल वायु सेवा निगमको विमान चार्टर गर्न इच्छा देखाए पनि युरोपियन युनियनले नेपाली वायु सेवा कम्पनीमाथि लगाएको निषेधका कारण निगमको जहाज चार्टर गर्न नमिलेको हो। यसैबीच निगमको जहाज बेलुका काठमाडौँमा अलपत्र परेका 190 जापानी नागरिक लिएर जापानको नारिता उड्दैछ। त्यस्तै कोरियन एयरले काठमाडौँमा रहेका 180 कोरियाली नागरिकलाई स्वदेश लैजाँदैछ। कोरोना सम्बन्धी मेडिकल सामग्री ल्याउन वायुसेवा निगमको वाइड बडी विमान चीनको गुन्जाओ जाने भएको छ। काठमाडौँमा रहेको एक कार्गो कम्पनीले गर्न लागेको चार्टर उडानमा विभिन्न अस्पतालका लागि स्वास्थ्य सामग्री ल्याउन लागि हो। सुनसरीको धरानपछि प्रदेश 1 को राजधानी विराटनगरबाट पनि कोरोनाको परीक्षण हुने भएको छ। काठमाडौँबाट आवश्यक सम्पूर्ण उपकरण र जनशक्ति विराटनगर पुगेसँगै विराटनगरमा आजबाट परीक्षण हुन लागेको हो। विराटनगर स्थित नयाँ कोशी अस्पतालबाट परीक्षण सेवा सुरु गर्न लागेको प्रदेश 1 सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जानकारी दिनुभयो। काठमाडौँबाट परीक्षण किट्स पुगेसँगै गैराती प्राविधिकको टोलीले मेसिन जडानसहित आवश्यक तयारी सकिएको मन्त्री कार्कीले बताउनुभयो। विराटनगरमा आजबाट नियमित रूपमा कोरोना परीक्षण हुने उहाँको भनाइ छ। त्यहाँ जडित परीक्षण मेसिनले दैनिक 96 नमुना परीक्षण गर्नेछ। यसअघि धरानमा रहेको मेसिनले दैनिक 20वटा मात्र नमुना परीक्षण गर्दै आएको थियो। कोभिड-19 को त्रासले यतिखेर चैते धान रोप्ने ग्रामीण किसानहरूको दैनिकी नराम्ररी प्रभावित भएको छ। रोपाई नगरौं, असारदेखि नै अनिका लाग्ने चिन्ता, गरौं लकडाउनको उल्लङ्घनसँगै महामारी फैलने त्रास। यस्तोमा पाँचथरका कृषकले भने आफू सुरक्षित भएर सभ्य अनि मर्यादित ढंगबाट चैते धान रोपिरहेका छन्। थप विवरण सहित पाँचथर सहकर्मी लक्ष्मी गौतम। चैतमा धान नरोपे असारमै अनिकाल लाग्छ। हो, त्यही भएर लकडाउनको अवधिमा पनि बेसी झरेका छन् 5 थरका ग्रामीण किसान। यो बेला खेतमा काम गर्न सजिलो छैन। एक त ठूलो संख्यामा भेलाजम्मा हुनै नमिल्ने, अर्कातिर किसानसँग मास्क जस्ता आधारभूत वस्तु नै उपलब्ध नभएको अवस्था। तागुरा खेतका गरामा हौसे गर्दा, धान रोप्दा र हिलो आली गर्दासम्म एक अर्काबीच शारीरिक दूरी कायम गरेरै काम गरिरहेका छौं भन्छन् उनीहरू। फिल्म 11 का किसान भोला श्रेष्ठ र फुलमाया सिन्चौरी। अब रोपारहरू पनि अब यसो दुधको दुधमै बसेर रोपिरहेका छन्। अब हलीहरू पनि काउसीहरू पनि अलग अलग डिस्टेन्समै बसेर गरिरहेको छौँ। भएर आए पनि यसरी धान रोप्दैछौँ हामी। खेती नलाई के गर्नु, त्यति अनिकाल लाग्छ। पछि अहिले खेती नगरी किसान नगरिकन खाना पाइँदैन अनि गर्नुपर्ने अहिले यस्तै छ। बर्खे धान चैतमै रोपिसक्नु पर्छ। यो धान रोप्ने अवधि अब एक साता पनि बाँकी छैन। त्यसैले ठूला बेसीमा पनि आलो पालो गरेर सीमित संख्यामा भेला हुँदै धान रोप्नुको विकल्प नै छैन भन्छन् अर्का किसान चन्द्र विक र प्रीति लामी छाने। कोरोना रोगले भन्ने छ अल्लाह। तपाईहरुले खेतमा यसरी निस्किरा के कुरालाई ख्याल गर्नु भएको छ? कसरी सुरक्षित हुनु भएको छ? हामी अब साथ नगर्ने, अलगैबाट काम गर्ने, अलगै बस्ने, भेला नहुने, पालासँगले खाजा खाने। घरमा अलि टाढा टाढै बसेर रोप्छौँ, मास्क छैन। ठूलो समूहमा भेला हुन नमिल्ने त छँदैछ, रासायनिक मलको अभाव पनि कृषकका लागि समस्या बनेको छ। यिनै समस्यासँग जुझ्दै बेसीहरूमा रोपाईको मैजारो गर्न लागिएको किसान राजेन्द्र बुढा छेत्री बताउँछन्। मल नपाएर चाहिँ यहाँ बिजोग छ, यहाँ अहिले हाल्नुपर्ने मल छैन। हुन पनि किसानले श्रम नगरे जो कोहीको भान्सामा आगो बल्न कठिन हुन्छ। यो बेला लकडाउनको अनुशासनभित्रै रहेर किसानहरूले गरिरहेको रोपाई मर्यादित र सभ्य देखिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम 5 थर।
सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयमा कार्यरत कर्मचारीहरूले आफ्नो पारिश्रमिक कट्टा गरेर सरकारद्वारा स्थापित कोभिड-19 कोषमा रकम जम्मा गरेका छन्। कार्यालय सहयोगीदेखि निर्देशकसम्मको तोके बमोजिम पारिश्रमिक कट्टा गरेको उनीहरूले बताएका छन्। स्वास्थ्य निर्देशनालयमा कार्यरत 21 जना कर्मचारीले एकमुष्ट 1,01,885 रुपियाँ कोषमा जम्मा गरेको निर्देशक डाक्टर गुणराज अवस्थीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग कोभिड-19 महामारीका कारण विश्वभर 95,679 जनाको मृत्यु भएको छ। भाइरसका कारण 16,427 जना बिरामी परेको अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयको अध्ययनले देखाएको छ। 3,54,464 जना सञ्चो भएका छन्। हालसम्म सबैभन्दा बढी अमेरिकामा 4,65,329 जना भाइरसबाट प्रभावित छन्। कोरोना भाइरसको केन्द्रबिन्दु बनेको अमेरिकामा पछिल्लो 24 घण्टामा 1,893 जनाले ज्यान गुमाउँदा मृत्यु हुनेको संख्या 16,684 पुगेको छ। त्यहाँ एकै दिन 33,000 भन्दा बढी नयाँ संक्रमित भेटिएका छन्। स्पेन, इटाली र जर्मनीमा संक्रमणको दरमा केही कमी आइरहेका समय फ्रान्समा भने अझै पनि मृत्यु हुनेको दरमा कमी आएको छैन। त्यहाँ पछिल्लो 24 घण्टामा 1,541 जनाको मृत्यु भएको छ। छिमेकी मुलुक भारतमा कोरोना भाइरसको संक्रमणमा पछिल्लो केही दिनमा वृद्धि दर बढेको प्रति चिन्ता व्यक्त गरिएको छ। त्यहाँ कुल संक्रमित 5,865 पुगेको छ। 169 जनाको मृत्यु भएको छ। भारतमा पछिल्लो 24 घण्टामा 809 जना नयाँ संक्रमण भेटिएको हो। कोरोना भाइरस महामारीका कारण विश्व अर्थतन्त्रको वृद्धि दर यो वर्ष नकारात्मक बन्ने अन्तर्राष्ट्रिय मुद्रा कोष IMF-ले जनाएको छ। कोषकी प्रमुख क्रिस्टालिना जर्जिभाले विश्व अर्थतन्त्रले सन् 1930 मा भएको आर्थिक महामन्दीपछिकै खराब अवस्थाको सामना गर्नुपर्ने बताउनुभयो। सन् 2021 मा आंशिक सुधारको संकेत देखिने प्रमुख जर्जिभाको प्रक्षेपण छ। संक्रमण फैलन नदिन विभिन्न मुलुकहरूले लकडाउन गरेका कारण कम्पनीहरू बन्द हुनु र कर्मचारी कटौती गर्नुले अर्थतन्त्रमा नकारात्मक असर पुगेको हो। संयुक्त राष्ट्र संघले यही साता जारी गरेको अध्ययन प्रतिवेदनमा विश्वको 3.3 अर्ब मानिसको हाल अर्ध वा पूर्ण बेरोजगार बनेका छन्, जुन विश्वको 81% क्रियाशील जनशक्ति हो। विश्व मुद्रा कोष र विश्व बैंकको संयुक्त विचार गोष्ठीमा मुद्रा कोषले आफ्नो औपचारिक अध्ययन प्रतिवेदन पेश गरेको थियो। विकासोन्मुख मुलुकहरू आर्थिक मन्दीको चपेटामा बढी पर्ने भएकाले सहयोग आवश्यक रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सन् 2020 मा 160 मुलुकको कुल गार्हस्थ उत्पादनमा वृद्धि हुने अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रक्षेपण गरेको छ। युरोपियन युनियनले कोरोना भाइरसका कारण पुगेको आर्थिक क्षतिबाट आफ्नो सदस्य मुलुकहरूलाई उकास्न 500 अर्ब पाउन्डको आर्थिक प्याकेज घोषणा गरेको छ। युरो ग्रुपका अध्यक्ष मारियो सेन्टुनेले बेल्जियमको ब्रसेल्समा भएको लामो छलफलपछि सो प्याकेज घोषणा गरिएको जानकारी दिनुभयो। EUको बैठकमा फ्रान्स र इटालीले राखेको विशेष कोरोना प्याकेजको प्रस्ताव भने अस्वीकार गरिएको छ। युरोपियन सेन्ट्रल ब्याङ्कले आग्रह गरेको भन्दा सानो प्याकेज घोषणा भएको बीबीसीले उल्लेख गरेको छ। युरोपियन सेन्ट्रल ब्याङ्कले 1.3 खर्ब युरोको राहत प्याकेजका लागि सिफारिस गरेको थियो। जारी गरिएको 500 अर्ब मध्ये 250 अर्ब युरो ऋणमा डुबेका मुलुकहरूको राहतका लागि प्रयोग गर्ने निर्णय भएको छ। पाकिस्तानले कोरोना महामारी विरुद्ध जुझ्न घोषणा गरिएको एसियाली सहयोग संगठन सार्क कोभिड-19 आपतकालीन कोषमा $30 लाख दिने घोषणा गरेको छ। गत 15 मार्चमा सार्क सदस्य राष्ट्रका प्रमुख र उच्च अधिकारीहरूबीच भएको भिडियो कन्फरेन्समा सो कोषको घोषणा गरिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोषको प्रस्ताव गर्नुभएको थियो। पछि सो कोषमा नेपाल लगायतका अन्य सार्क मुलुकहरूले पनि सहयोगको घोषणा गरिसकेका छन्। नेपालले भने $10 लाख दिने घोषणा यसअघि नै गरिसकेको छ। विश्वका अधिकांश मुलुकमा लकडाउन जारी रहेकोले मागमा कमी आएसँगै तेल उत्पादक मुलुकहरूले उत्पादनमा कटौती गर्ने भएका छन्। मागसँगै मूल्यमा पनि ठूलो गिरावट आएपछि तेल उत्पादक मुलुकहरूको संगठन ओपेक र अन्य मुलुकले हाल भइरहेको उत्पादनमा 5 भागको 1 भाग कटौती गर्ने सहमति गरेका हुन्। भिडियो कन्फरेन्समा आगामी मे र जुनमा एक कच्चा तेलको उत्पादन करोड ब्यारलले कटौती गर्ने सहमति भएको ओपेकले जनाएको छ। यो विश्वभर हुने आपूर्तिको 10% हो। ओपेकमा आबद्ध नभएका साना उत्पादक मुलुकले 50 लाख ब्यारेल कटौती गर्ने अनुमान गरिएको छ। यसले इन्धनको मूल्य सन्तुलित बनाउन मद्दत गर्नेछ। अप्रिलबाट भने उत्पादन क्रमशः बढाउँदै लैजाने योजना रहेको तेल उत्पादक मुलुकहरूले उल्लेख गरेका छन्। अब खेल समाचार। वर्ल्ड टेस्ट च्याम्पियनशिप अन्तर्गत बंगलादेश र अस्ट्रेलिया बीचको सिरिज स्थगित भएको छ। बंगलादेशको चटगाउँमा जुन 11 देखि 23 सम्मका लागि तय गरिएको सिरिज रोकिएको हो। कोरोना भाइरसको संक्रमण नियन्त्रणमा आइ नसकेकोले दुवै मुलुकको सहमतिमा सिरिज स्थगित गरिएको ICCले उल्लेख गरेको छ। अस्ट्रेलियाले बंगलादेशमा 2 म्याचको टेस्ट सिरिज खेल्ने पूर्व निर्धारित तालिका थियो। कोरोना संक्रमणका कारण वर्ल्ड टेस्ट च्याम्पियनशिप अन्तर्गत स्थगित भएको यो तेस्रो सिरिज हो। यसअघि श्रीलङ्का र इङ्ल्यान्ड तथा पाकिस्तान र बंगलादेश बीचको सिरिज स्थगित भइसकेको थियो।
फिफा फाउन्डेसनले विद्यार्थीमा परेको कोरोना भाइरसको मनोवैज्ञानिक असर सुल्झाउन प्रविधि मैत्री समाधान आवश्यक रहेको बताएको छ। यसका लागि सरकार र निजी सङ्घ संस्थाले विद्यार्थीको आवश्यकताका विषय पहिचान गर्नुपर्ने फाउन्डेसनले उल्लेख गरेको छ। समाधानको पाटोलाई शैक्षिक सामग्रीकै रूपमा राखेर उनीहरूलाई सहयोग गर्नुपर्ने फाउन्डेसनको तर्क छ। फाउन्डेसनले कोरोना भाइरसका कारण विश्वले सामना गरिरहेको चुनौतीलाई गम्भीर समस्याका रूपमा जनाउँदै यसका विरुद्ध समय व्यतीत मात्र होइन, गम्भीर कदम चाल्ने समय पनि आइसकेको उल्लेख गरेको छ। फाउन्डेसनका अध्यक्ष माउरिसियो माक्रीले भनेका छन्, कोरोनाको संक्रमणले संकटपूर्ण मानवीय क्षतिको अवस्था निम्ति आएको छ। यसका कारण 1.50 अर्ब विद्यार्थी आफ्नो ज्ञान र बौद्धिक उत्तेजनाबाट वञ्चित भएका छन्। उनीहरूलाई सामान्य अवस्थामा ल्याउन प्रविधि मैत्री शिक्षा आवश्यक छ। अहिलेको परिस्थितिमा आवश्यकताले सिकाएको पाठलाई समाउनुको विकल्प नभएको जनाउँदै फाउन्डेसनले अनुकूल परिस्थिति निर्माणका हरेक विषयमा सोच्न आग्रह समेत गरेको छ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मलाई प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।